अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन अम्मा बअद। क़ाल अल्लाहु तबारक व तआला अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम व अन्नल मसाजिद लिल्लाहि फला तदअू मअल्लाहि अहदा। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पाठमा म हजुरहरूलाई यो कुरा बताउने छु कि अल्लाहको घर अर्थात् मस्जिदहरूको आदर र सम्मान हामीले कसरी गर्नुपर्छ। मस्जिदहरूको हामीले आदर र सम्मान गर्नुपर्छ, त्यसको हेरचाह गर्नुपर्छ, किनभने यस संसारमा सबैभन्दा उत्तम ठाउँ, सबैभन्दा राम्रो ठाउँ चाहिँ मस्जिदहरू नै हुन्। अल्लाह तालाले मस्जिदहरूलाई पवित्र राख्नुको आदेश दिनुभएको छ। हरेक प्रकारको फोहोरहरूबाट मस्जिदहरूलाई पवित्र राख्नुको अल्लाह तालाले आदेश दिनु भएको छ। चाहे त्यो कुनै प्रकारको फोहोर मैला होस् वा त्यसमा हो हल्ला गर्नु जस्तो नराम्रो कुराहरू हुन्, यी सम्पूर्ण कुराहरूबाट हामीहरूलाई मनाही गरिएको छ। मस्जिद कुन कारणले बनाइएका छन्? अल्लाह तालाले कुरानमा भन्नुभएको छ, फी बुयूतिन अदिन अल्लाहु अन तुरफअ व युज़कर फीहा इस्मुहु युसब्बिहु लहु फीहा बिलगुदुव्वि वल आसाल। अर्थात् यो अल्लाहको घर मस्जिदहरू अल्लाह तालाले यो आदेश दिनुभएको छ, यो आदेश जारी गर्नुभएको छ कि त्यसको आदर र सम्मान होस्। तुरफा त्यसको आदर र सम्मान होस् अनि त्यस मस्जिदहरूमा अल्लाहको स्मरण होस्, अल्लाहको जिकिर होस्। यसमा नमाज पढ्नुको लागि अल्लाह तालाले मस्जिद बनाउनु भएको छ। हामी यसमा नमाज पढौँ, अरू कुनै संसारिक कार्यहरू वा त्यसै गरी खरिद बिक्री, त्यसै गरी हो हल्ला, नराम्रो कार्य, उपद्रो, यिनी संसारिक कुराहरू जस्तो व्यर्थका कुराहरू मस्जिदमा गर्नुबाट चाहिँ हामीले मनाही गरिएको छ। मस्जिदको खास उद्देश्य को हुन्? त्यसको आदर र सम्मान गर्नु र त्यसै गरी त्यसलाई सफा राख्नु अनि त्यसमा अल्लाहको स्मरण गर्नु, नमाज पढ्नु, अल्लाहको जिकिर गर्नु, राम्रो कार्य धार्मिक कामहरू गर्नुको लागि मस्जिदलाई बनाइएको छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ, व अन्नल मसाजिद लिल्लाहि फला तदअू मअल्लाहि अहदा। अर्थात् यी मस्जिदहरू चाहिँ अल्लाहकै लागि बनाइएका छन् भने तिमीहरू अल्लाह बाहेक अरू कसैलाई नपुकार। तदअू को अर्थ के हुन्छ? कसैलाई नपुकार, अर्थात् कसैसित दुआ नगर, कसैको लागि प्रार्थना नगर, बरु मस्जिदहरू अल्लाहकै लागि खास हुन् भने यसमा अल्लाहकै उपासना, आराधना, भक्ति र पूजापाठ गर। मेरो भाइ, एउटा अर्को आयतमा अल्लाह तालाले भन्नुहुन्छ कि इन्नमा यामुरु मसाजिद अल्लाहि मन आमन बिल्लाहि वल यौमिल आखिर व अकाम अस्सलात व आता ज़कात व लम यख्श इल्ला अल्लाह फअसा उलाइका अन यकूनु मिनल मुहतदीन। अल्लाह तालाले यस आयतमा भन्नुभएको छ कि निसन्देह वास्तवमा मस्जिदको निर्माण, मस्जिद बनाउने कार्य तो मुस्लिमहरू नै गर्छन्। मुमिनहरू, जुन व्यक्तिहरूको हृदयमा इमान हुन्छ, तिनीहरू नै मस्जिदको निर्माण गर्छन्, मस्जिद बनाउने कार्य गर्छन्, यसमा सहभागी हुन्छन्, यसमा भाग लिन्छन्, यसमा चाहिँ दान पुण्य गर्छन्, यसको लागि तिनीहरू चाहिँ सहयोग गर्छन्। कुन व्यक्तिहरू? जुन व्यक्तिहरू अल्लाहमाथि विश्वास राख्दछन्, वल यौमिल आखिर र परलोक प्रतिफलको जीवनमाथि तिनीहरू विश्वास राख्दछन्। व अकाम सलात अनि नमाजी पनि हुन्छन्, नमाज पढ्दछन्, सलाह पढ्दछन्, नमाजको पाबन्दी गर्दछन्, नमाजको चाहिँ तिनीहरू हेरचाह गर्दछन्। त्यसै गरी व आता ज़कात धर्मदान पनि दिन्छन् तिनीहरू। अनि तिनीहरू एक अल्लाह बाहेक अरू कसैसित पनि भयभीत हुँदैनन्। वलम यख्श इल्ला अल्लाह, अल्लाहको भय, अल्लाहको डर, अल्लाहको खौफ उनीहरूको भित्र हुन्छ। अल्लाह बाहेक अरू कसैसित तिनीहरू चाहिँ डर्दैनन्। कुनै पनि ऋषि मुनि वा कुनै पनि चाहिँ दोस्रो खालको जुन हक अल्लाहसित डर्नुको छ, त्यस डरमा, त्यस भयमा अरू कसैले तिनीहरू चाहिँ सहभागी बनाउँदैनन्। त्यसै गरी अल्लाह तालाले भन्नुभएको छ कि फअसा उलाइका अन यकुनु मिनल मुहतदीन, कि वास्तवमा यिनीहरू नै कामयाब हुनेवाला छन्, यिनीहरू नै सफलता पाउनेवाला छन्, यिनीहरू चाहिँ सफल हुनेछन्, यिनीहरू चाहिँ सफल हुनेछन् हरेक ठाउँमा। मेरो भाइहरू, हामीले मस्जिदको आदर र सम्मान गर्नुपर्छ। जस्तो कि मैले बताएँ, अब हामी मस्जिदको कसरी आदर र सम्मान गरौँ? यसमा सर्वप्रथम यो हो कि हामी मस्जिदलाई पवित्र राखौँ, सफा राखौँ। हरेक प्रकारको फोहोर, मैला, गन्दगी, नराम्रो कुरा
मस्जिदबाट त्यसलाई पवित्र र सफा राखौँ। जस्तो कि मस्जिदमा कुनै यस्तो प्रकारको नराम्रो कुरा नराखौँ, ढुङ्गाहरू वा आज त अल्हम्दुलिल्लाह मुस्लिमहरू त कहिले कुनै प्रकारको फोटो चित्र कुनै प्रकारको पेन्टिङहरू त्यस्तो नराम्रो खालको जसमा चाहिँ चराहरू वा त्यसै गरी कुनै मनुष्य कुनै प्राणीको चाहिँ त्यसमा चाहिँ फोटो छ, कुनै प्राणीको त्यसमा तस्बिर वा चित्र छ भने त्यसलाई मस्जिदमा कहिले पनि हामी नराखौँ। हजरत उम्मे सलमा र उम्मे हबीबा रजियल्लाह हजरत आयशा रजियल्लाहु ताला अन्हाको वृत्तान्त हो कि उम्मे हबीबा र उम्मे सलमा रजियल्लाहु अन्हुमा तिनीहरू चाहिँ हब्शाबाट फर्केर जब आए, ती दुवैजना उम्मे सलमा र उम्मे हबीबा, त्यहाँ एउटा चाहिँ कनिसा अर्थात् गिर्जा घर थियो। त्यसमा बेग्लै प्रकारको चाहिँ मूर्तिहरू राखिएका थिए, फोटो चित्र पेन्टिङहरू चाहिँ त्यस मस्जिदमा चाहिँ राखिएका थियो। तिनीहरू आए अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमसित तिनीहरू यसको बारेमा चर्चा गरे अनि भने कि हामीहरू पनि यस्तै चाहिरहेका छौँ कि हामी आफ्नो मस्जिदमा यस्तै बनाइदियौँ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिनीहरू एकदमै नराम्रो व्यक्ति हुन्। उनीहरू के गर्थे, जब तिनीहरूभित्र कुनै राम्रो मनुष्यको, कुनै सत्कर्मी, कुनै सत्यवादी, कुनै आस्थावान, कुनै इमानवाला राम्रो चरित्रवालाको मृत्यु हुन्थ्यो भने तिनीहरू त्यसको फोटो बनाइलिन्थे, त्यसको चित्र बनाइलिन्थे, त्यसको समाधि त्यही बनाइदिन्थे अनि फेरि चाहिँ त्यस्तै पेन्टिङ त्यस्तै चित्र बनाएर तिनीहरू त्यो मस्जिदमा राखिदिन्थे। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो उलाइका शिरारुल खल्क इन्दल्लाहि यौमुल क़ियामा, तिनीहरू सबैभन्दा नराम्रो व्यक्तिहरू हुनेछन् परलोकको दिनमा। तिनीहरू चाहिँ परलोकको दिनमा अल्लाहनिर सबैभन्दा नराम्रो, सबैभन्दा चाहिँ तुच्छ, सबैभन्दा खराब व्यक्तिहरू हुन्छन्। त्यसैले हामीहरूलाई यी कुराहरूबाट चाहिँ बाँच्ने प्रयास गर्नुपर्छ मेरो भाइहरू। त्यसै गरी मस्जिदको आदर र सम्मानहरूमध्ये यो पनि आउँछ कि हामी मस्जिदमा जब पनि जहिले पनि प्रवेश गरौँ भने दायाँ खुट्टा आफ्नो दाहिना खुट्टाभित्र प्रवेश गरौँ अनि चाहिँ आफ्नो देब्रे खुट्टा जब बाहिर निस्कौँ भने देब्रे खुट्टा चाहिँ बाहिर निकाल्ने चाहिँ प्रयास देब्रे खुट्टा चाहिँ बाहिर निकाल्ने गरौँ। हजरत अनस रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ मिन सुन्नति इदा दखलतल मस्जिद अन तब्दा बिरिजलिकल युमना व इदा खरजता अन तब्दा बिरिजलिकल युसरा। अनस रजियल्लाहु ताला अन्हुको वृत्तान्त उहाँले भन्नुहुन्छ कि यो सुन्नत हो, रसूल सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो कि जब हामी मस्जिदमा प्रवेश गरौँ भने आफ्नो दाहिना खुट्टा हालौँ पहिला अनि निस्कँदाखेरि देब्रे खुट्टा चाहिँ पहिला बाहिर निकाल्ने प्रयास गरौँ। यो मुस्तदरक हाकिमको सही हदिस हो। त्यसै गरी जब हामी मस्जिदमा प्रवेश गरौँ यसको आदर र सम्मान मध्ये यो पनि आउँछ कि हामी मस्जिदमा प्रवेश भएर पहिला बस्नुभन्दा पहिले नै 2 रकात नमाज पढौँ। बस्नुभन्दा पहिले 2 रकात नमाज पढौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ इदा दखल अहदुकुमुल मस्जिद फला यजलिस हत्ता युसल्ली रकातैन, जब पनि मस्जिदमा प्रवेश गरौँ भने 2 रकात हामी नमाज पढ्ने प्रयास गरौँ। त्यसै गरी हामीले मस्जिदहरूलाई हरेक प्रकारको नराम्रो कार्य, त्यसै गरी गन्ध, त्यसै गरी चाहिँ फोहोर मैलाहरूबाट पवित्र राखौँ। मस्जिदमा थुक्ने वा त्यसै गरी त्यसलाई फोहोर पार्ने कुनै पनि प्रकारले हामी प्रयास नगरौँ। यहाँसम्म कि मस्जिदभित्र चुरोट, खैनी, तम्बाकु यस्तो नराम्रो व्यक्तिहरू मैले हेर्छु कहिलेकाहीँ मस्जिदमा बस्छन् अनि बसेर त्यही चुरोट खान थाल्छन्, कहिलेकाहीँ मनुष्य त्यही खैनी खान, सुर्ती वा चाहिँ अरू यस्तो चाहिँ नराम्रो पदार्थ चाहिँ तिनीहरू त्यसैमा चाहिँ बनाउने र खाने चाहिँ गर्दै गर्छन्। यो नराम्रो बानी हो, यसबाट हामीले बच्नुपर्छ। एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदको भित्तामा थुक देख्नुभयो भने त्यसलाई खुर्चुनुभयो, मेटाउनुभयो अनि त्यसलाई चाहिँ सफा गर्नुभयो आफ्नो हातले। यो सही बुखारी र सही मुस्लिमको हदिस हो। त्यसै गरी यहाँसम्म कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले काँचो प्याज वा लसुन वा यस्तो कुनै कुरा जसबाट गन्ध आउँछ मुखबाट त्यसलाई खाएर मस्जिदमा प्रवेश गर्नुबाट चाहिँ मनाइ गर्नुभएको छ। यी कुरा खाएर हामी मस्जिदमा प्रवेश नगरौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि मन अकल अलवसल वथुम वलकुरात फला यक़रबन्न मस्जिदना, किनभने यसबाट फरिस्ताहरूलाई पनि चाहिँ दुख हुन्छ, कष्ट हुन्छ। फरिस्ताहरूले यसलाई चाहिँ अप्रिय मान्छन्, नराम्रो मान्छन्। त्यसै गरी
मस्जिदको आदर र सम्मान मध्ये यो पनि छ कि हामी यसमा कुनै प्रकारको नराम्रो कार्य नगरौँ, चुरोट खैनी नखाउँ र त्यसै गरी मोबाइलको नराम्रो प्रयोग हामी मस्जिदमा नगरौँ। खास गरी जब हामी मस्जिदमा प्रवेश हौँ नमाजको लागि भने आफ्नो मोबाइललाई बन्द गरिदिउँ वा साइलेन्ट गरिदिउँ, ताकि अब कुनै यसको रिङ बज्न थाल्छ, घन्टी बज्न थाल्छ, अरू मनुष्यहरूले चाहिँ नराम्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तिनीहरूको नमाजमा चाहिँ खलल चाहिँ कहिलेकाहीँ भइहाल्छ। त्यसै गरी मेरो भाइहरू, हामी मस्जिदमा चाहिँ दुनिया अर्थात् सांसारिक कुराहरू हामी नगरौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, याति अला नासि ज़मानुन यतहल्लकुन फी मसाजिदिहिम वलैसा हिम्मतुहुम इल्ला दुनिया लैसा लिल्लाहि फीहिम हाजतुन फला तुजालिसुहुम। अर्थात् यस्तो समय आउने छ कि मनुष्यहरू मस्जिदमा त जान्छन् तर मात्र दुनियावी कामको लागि, सांसारिक कार्यको लागि मस्जिदमा बस्छन्, दिनको कुरा धार्मिक कुराहरू गर्दैनन्, बरु तिनीहरू चाहिँ सांसारिक कुरा व्यर्थको कुराहरू गर्छन्। के भन्नुभयो? फला तुजालिसुहुम, तपाईँ तिनीहरूको साथमा कहिले पनि नबस्नु भने। आज हामी यस्तो हेरिरहेका छौँ, मस्जिदमा बस्छन्, यताउताको कुरा गर्छन्। मस्जिदमा जब पनि बसौँ त्यो मस्जिदको आदर र सम्मान मध्ये आउँछ कि हामी त्यसमा चाहिँ सधैँ राम्रो कुराकानी गर्ने हामी त्यसमा चाहिँ प्रयास गरौँ। त्यसै गरी मस्जिदमा हामी एउटा कुरा अरू के भनौँ कि कुनै प्रकारको खरिद बिक्री गर्नु वा हो हल्ला गर्नुबाट चाहिँ हामीले मनाही गरिएको छ। हामी यसबाट बस्ने प्रयास गरौँ। त्यसै गरी यहाँसम्म कि मस्जिदको आदर र सम्मानमा मेरो भाइहरू यो पनि आउँछ कि हामी मस्जिदमा यदि कोही व्यक्तिहरू नमाज पढिरहेका छन् भने हामी उच्च स्वरले कुरानको पठन पाठन पनि नगरौँ। कुरानलाई पढ्नुबाट पनि मनाही गरिएको छ, किनभने एउटा मुस्लिम व्यक्ति मस्जिदमा जान्छ, त्यो अल्लाहसित प्रार्थना गरिरहेको हुन्छ, अल्लाहसित कुराकानी गरिरहेको हुन्छ। यदि हामी पनि आफ्नो स्वरलाई उच्च बनाइलिन्छौँ, ठुलो स्वरमा हामी कुराकानी गर्न थाल्छौँ वा केही कुरा गर्न थाल्छौँ भने आपसमा एकअर्काको आवाज चाहिँ टक्राउँछ अनि चाहिँ यसबाट चाहिँ बेग्लै प्रकारको साउन्ड उत्पन्न हुन्छ, जुन चाहिँ नराम्रो कार्यको चाहिँ यो कारण बन्दछ। त्यसैले हामीले यो कुरा सधैँ प्रयास गरौँ कि जस्तो पनि कुराहरू छन् हामी यसलाई छाडिदिउँ, नराम्रो कुराहरू छाडिदिउँ र सधैँ मस्जिदको आदर र सम्मान गरौँ। मस्जिदको आदर र सम्मान गर्दै त्यसमा राम्रो कार्य गरौँ, नराम्रो कुराहरूबाट बचौँ अनि त्यसै गरी हरेक नराम्रो कुरालाई छाडेर मस्जिदलाई एकाग्र भएर एक अल्लाहको उपासनाका लागि बनाऊ र त्यसलाई हरेक प्रकारको चाहिँ अपवित्रता नराम्रो कुराहरूबाट चाहिँ सफा र पवित्र राखौँ। अल्लाह तालाले हामी हरेक जनालाई चाहिँ मस्जिदको आदर र सम्मान गर्नुको तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।